हामीलाई आज चाहिँ यसरी कालो दाल पकाएको गाउँले तरिकाले पकाएको कालो दाललाई त कराईमा मजाले यसरी उमालेर पकाएको आज चाहिँ यस्तो खान मन लाग्यो कि गाउँमा पहिले पहिले धान पाक्ने बेलामा के धान काट्ने बेलामा यसरी आलु मासको दाल पकाएर अनि धान काटेर पछि खाना खाँदा कम्ता मिठो हुन्थ्यो त त्यही सम्झनामा आज कालो दाल यसरी पकाएर खाने है। उहाँको जस्तो त किन हुन्थ्यो यो पुरानो भइसकेको हरहरको दाल है। धेरै लडक्क पनि हुँदैन हो। हेलो नमस्ते। ल म चाहिँ अब खाना लागि यहाँ कालो दाल अघि भर्खर पकाएको यहाँ कराईमा पकाएको यो चाहिँ पोर्क है। पोर्क अनि यो अर्को चाइनिज साग पनि अलिअलि मिसाएको छु। अनि यहाँ एउटा डल्ले खोर्सानी छ रातो र हरियो कटमेर हल्को यो अनि यहाँ अलिकति सागको सलादहरू छ है। लडिसकेछ हौ नहटेर अब खाना सुरु गर्छ है त। स्लाइस है Lala. Okay.